सम्माननीय अध्यक्ष महोदय, आज नेपाल मात्रै होइन विश्व अहिलेसम्म पनि कोरोनाको संक्रमणबाट मुक्त भएको छैन। बरु यो दिनानुदिन यो समस्या चाहिँ बढ्दै गइराखेको स्थिति नै छ र नेपालमा सरकारले लिएका पहलकदमीहरू, लिएका निर्णयहरू, नीतिहरू ती सान्दर्भिक नै छन्। तर आज मैले यस सन्दर्भमा चाहिँ देशका विभिन्न भूभागमा जो अलिकति हामीले भूगोललाई चाहिँ त्यसको विभाजन गर्ने हो भने, कोरोना संक्रमणको हिसाबले भूगोललाई विभाजन गर्ने हो भनेदेखि रेड एरियाको रूपमा छन्। त्यस्ता ठाउँहरूमा धेरै नै समस्या भएको र सरकारका पहलकदमीहरू, सरकारका कार्यक्रमहरू, योजनाहरूले चाहिँ प्रभावकारी रूप लिन नसकिराखेको स्थिति मैले यहाँनिर अलिकति उठाउन खोजिराखेको छु। देशव्यापी रूपमा प्रशंसनीय नै छ। सरकारले योजनाबद्ध रूपमा जुन नेपाली नागरिकहरू जो अलपत्र परेका छन्, रोजगारी गुमाएका छन्, उहाँहरूलाई फिर्ता गर्ने निर्णय गरेको छ र त्यो कार्ययोजनालाई अगाडि पनि बढाइसकेको छ। त्यसकारणले यो प्रशंसनीय छ र यसमा चाहिँ नचुकोस् सरकार, कहीँनिर पनि व्यवस्थापनको सन्दर्भमा सरकार नचुकोस् भनेर मैले चाहिँ ध्यानाकर्षण गराउन चाहन्छु। र अर्को क्वारेन्टाइनहरू, हाम्रा क्वारेन्टाइनहरू व्यवस्थित हुन सकेनन्। क्वारेन्टाइनहरू खास गरी जहाँ बढी सङ्क्रमण छ त्यस्ता ठाउँका क्वारेन्टाइनहरू धेरै नै व्यवस्थित हुनुपर्थ्यो, तर त्यहाँ धेरै नै अव्यवस्थित भइराखेको स्थिति चाहिँ मिडियामा पनि आइराखेको छ, माननीयज्यूहरूले पनि उठाइराख्नु भएको छ। त्यस्ता ठाउँहरूलाई हामीले धेरै व्यवस्थित गर्नु पर्यो। र मलाई एउटा अनुभव के छ भन्दाखेरि, यदि तल्लो निकायहरूबाट, खास गरी स्थानीय तहहरूबाट, सङ्घ संस्थाहरूबाट हामीले व्यवस्थित रूपमा क्वारेन्टाइनलाई राम्रो बनाउन सक्दैनौँ भने नेपाल आर्मीले लुम्बिनीमा विदिन 1 मन्थ, 1 महिनाभित्र 3000 अट्ने त्यो एउटा ठुलो सभा हल चाहिँ 1 महिनाभित्र उसले बनाउन सकेको थियो। 2 वर्ष अगाडि बनाएको त्यो सभा हल अहिले पनि त्यो अस्थायी सभा हल हो, तर अहिले पनि त्यो चाहिँ काम लाग्ने छ, त्यो चाहिँ युजमा आइराखेको स्थिति छ। त्यस्तै हामीले यो एउटा विपदको परिस्थिति हो, विशेष परिस्थिति पनि हो। हामीले सुरक्षा अङ्गहरूलाई परिचालन गरेन भने, नेपाली सेनाहरूलाई परिचालन गरेर भए पनि क्वारेन्टाइनहरूलाई व्यवस्थित गर्नुपर्छ कि त्यसतर्फ पनि सरकारको ध्यान जाओस्। तर आज जुन क्वारेन्टाइनहरू छन् ती क्वारेन्टाइनहरू पुलिसका हिरासत जस्ता भए, जेल जस्ता भए भन्ने टिप्पणीहरू आइराखेको छ। यसको छिटोभन्दा छिटो यसको चाहिँ समाधान गर्नु पर्यो। ती क्वारेन्टाइनहरूमा शौचालयको व्यवस्था होस्, खाने व्यवस्था होस्, सामाजिक दूरीसहितको बस्ने व्यवस्था होस्, किट त्यसमा पनि खास गरी चाहिँ यो कोरोनासँग सम्बन्धित मास्कको कुरा भयो, सेनिटाइजरको कुरा भयो, यस्ता चिजहरूको पनि अभाव त्यहाँ छ भन्ने कुरा आइरहेछ। त्यस्ता समस्याहरू चाहिँ मुक्त भएर ती क्वारेन्टाइनहरू व्यवस्थित हुन सकुन्। अरू तराईमा चाहिँ गर्मीको मौसम छ, त्यहाँ चाहिँ झुलको आवश्यकता पर्छ। अरू पनि यस्ता चिजहरू छन् जसले एउटा मापदण्ड बनाऊँ र क्वारेन्टाइनलाई त्यो ढङ्गले चाहिँ व्यवस्थित गरौँ। देशभरि चाहे त्यो सुदूरपश्चिम होस्, कर्णाली प्रदेश होस्, 5 नम्बर प्रदेश होस् वा 2 नम्बर प्रदेश होस्, यस्ता समस्याहरू भएका धेरै ठाउँहरू चाहिँ आइरहेको छ र यसको समाधान होस् भनेर म अनुरोध गर्न चाहन्छु। अर्को PCR किटको परीक्षणको दायरा यो चाहिँ साँगुरो भयो। यो यसको दायरा पनि बढाउनु पर्यो र परीक्षणलाई चाहिँ हामीले यसका किट चाहिँ अहिल्यै हामीलाई समस्या हुनु भएन। अहिले चाहिँ 4000 नपुग्दै हामीले चाहिँ एकदमै समस्याको रूपमा चाहिँ त्यो देखाउन थाल्यौँ भने भोलि यो त सङ्ख्या बढ्न सक्छ। अझै चाहिँ भारतबाट आउने क्रम चाहिँ यो रोकिएको छैन। त्यसै गरेर अरू बाहिरबाट पनि हामीले ल्याउँदैछौँ। आजै चाहिँ समस्या जस्तो एकदमै धान्न नसके जस्तो स्थिति देखा पर्यो भनेदेखि त्यो भयावह स्थिति बन्न सक्छ। त्यसो भएर यो PCR किटहरू पनि, चाहे त्यो RDT किट होस्, PCR किट होस्, खास गरी RDTमा अहिले विश्वास कमजोर बन्दै गइरहेछ। त्यसो भएर PCR किटलाई नै हामीले चाहिँ बढाउनु पर्नेछ, यसको परीक्षणको दायरालाई बढाउनु पर्नेछ, त्यसतर्फ ध्यान जाओस्। र अर्को रिपोर्ट पनि समयमा उपलब्ध नहुने, 5 दिन त यसै लाग्छ भनेर भनिएको छ, 1 हप्ता बित्दाखेरि पनि 10 दिन बित्दाखेरि पनि रिपोर्ट प्राप्त भएन भन्ने गुनासाहरू छन्। यी गुनासाहरूको पनि सम्बोधन होस्, सरकारको यसतर्फ ध्यान जाओस् भनेर मैले अनुरोध गर्न चाहेको छु। आइसोलेसन वार्ड भएन, अब क्वारेन्टाइनलाई नै, क्वारेन्टाइनको हालत त्यस्तो छ, क्वारेन्टाइनलाई नै चाहिँ हामीले आइसोलेसनको रूपमा प्रयोग गर्नुपर्ने जुन स्थिति देखा पर्दैछ, यो पनि
यो कमजोरीलाई पनि हामीले हटाउनु पर्ने हुन्छ। आइसोलेसन वार्डलाई चाहिँ हामीले वृद्धि गर्नु पर्यो, यसको सङ्ख्या बढाउनु पर्यो, उपचारलाई थप एकदमै ध्यान दिएर त्यसलाई व्यवस्थित गर्नु पर्यो। भेन्टिलेटरको सङ्ख्या पनि थप्नु पर्यो। अहिल्यै भेन्टिलेटर पुगेन भन्नुपर्ने स्थिति आयो भनेदेखि भोलि के होला, भोलि बढ्दै जाँदाखेरि स्थिति के होला, त्यसतर्फ पनि सरकारले चाहिँ यथोचित ध्यान पुर्याउन जरुरी छ, ध्यान दियोस्। अर्को राहतको सन्दर्भमा चाहिँ सरकारले ठिक निर्णय गरेको छ। एकद्वार प्रणाली अन्तर्गत राहतलाई व्यवस्थापन गर्ने सरकारको निर्णय ठिक छ। सरकारले बजेटको पनि व्यवस्था गरेको छ, तर राहत चाहिँ व्यवस्थित रूपमा चाहिँ पुग्न नसकेको गुनासोहरू आइराखेको छ। राहतलाई अहिले चाहिँ स्थानीय तहहरूलाई हामीले धन्यवाद दिनै पर्दछ, चाहे त्यो नगरपालिका होस्, चाहे अरू चाहिँ स्थानीय तहहरू वा प्रदेश सरकार, यो सबैले राहतलाई व्यवस्थापन गर्ने कुरामा चाहिँ उहाँहरूले ध्यान दिइराख्नु भएको छ, तर त्यतिले पुगेको स्थिति देखा परिरहेको छैन। यही सदनमा पनि कुरा उठिरहेछ, कसरी चाहिँ यो राहत पुगेन, भोकमरी हुन थाल्यो, भोकै मान्छे मर्न थाल्यो अथवा मर्यो पनि भन्ने खालका कुराहरू पनि आइरहेछ। यसमा मेरो के विनम्रतापूर्वक के अनुरोध छ भने, हामी केन्द्रका सांसदहरू वा प्रदेशका सांसदहरू, स्थानीय तहका प्रमुख उपप्रमुखहरू, जिल्लाका प्रमुख उपप्रमुखहरू, सदस्यहरू, ओडाका आज चाहिँ हामीसँग 6743 ओडा छन्। 6743 ओडाका ओडा अध्यक्षज्यूहरू, 26,972 चाहिँ ओडा सदस्यहरू हुनुहुँदो रहेछ, जो प्रत्यक्ष टोलमा सम्बन्धित हुनुहुन्छ, र 753 स्थानीय तहका प्रमुख उपप्रमुखहरू, जिल्ला समन्वय समितिहरू, प्रदेशका मान्यज्यूहरू, केन्द्रका मान्यज्यूहरू, हामी सबै मिल्दाखेरि चाहिँ यो हजारौँको सङ्ख्या जुन छ, यसले चाहिँ यो समस्याको हल गर्नको लागि हामी सबै लाग्नु पर्दछ। हामी सांसदहरू यो सदनमा बोलेर मात्रै हाम्रो ड्युटी पुरा हुँदैन। हामी वास्तवमा जगमा उभिएका छौँ भनेदेखि, जमिनमा उभिएका छौँ भनेदेखि हामीलाई के थाहा छ भने कुन टोलमा जनताको स्थिति के छ भनेर हामीलाई थाहा हुन सक्दछ। मलाई लाग्दछ हामीलाई थाहा छ, र हामीले पनि यो सदनमा बोलेर मात्रै हाम्रो दायित्व पुरा भयो भन्ने नठानौँ। यो कुनै राजनीतिक विषय होइन, यो नितान्त मानवीय विषय हो, र यो मानवीय विषय भएको हुनाले कसैको आदेश कुर्नु पनि पर्दैन, कसैको निर्णय कुर्नु पनि पर्दैन। यस्तो समस्या हल गर्नको लागि हामीले समन्वयकारी भूमिका खेलौँ, र तलका वडा सदस्यसम्मको जनप्रतिनिधिहरू हामी सबै मिलेर कम्तीमा पनि यो भोकमरीबाट जनता मर्ने स्थिति नबनोस्। सरकारको त छँदैछ, कोही भोकै पर्दैन, भोकले कोही मर्दैन, सरकारको यो अभियान हो, सरकारको यो योजना हो। थाहा पाउनु पर्यो, सूचना सम्बन्धित मान्छेलाई पनि दिनु पर्यो, र हामीले पनि सूचना राखेर कहाँनिर त्यस खालको समस्या छ त्यो समस्या समाधान गर्नको लागि हामी सबैले ड्युटी फुल भएर त्यस हिसाबले चाहिँ लाग्नुपर्ने परिस्थिति छ। हामी सबै लागौँ भनेर म वडा सदस्यसम्मलाई यहीँबाट चाहिँ अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामी सबै लागेर त्यो तल्लो वर्गको जुन समस्या छ, भोकको समस्या छ, त्यसलाई चाहिँ समाधान गर्न लागौँ, र हामी पनि समन्वयकारी भूमिका खेल्ने कुरामा वा कार्यकारी ढङ्गले नै यस्तो समस्यालाई समाधान गर्ने कुरामा हामीले पनि भूमिका खेल्नुपर्ने ठाउँहरू हेरौँ, र त्यस्तो ठाउँमा हामी स्वयंले पनि भूमिका खेलौँ भनेर म आग्रह र अनुरोध गर्न चाहन्छु। राहतलाई यस हिसाबले व्यवस्थापन गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। र अर्को चाहिँ आज यो लकडाउनको कारणले, कोरोना सङ्क्रमणको कारणले वा पहिलेदेखि पनि अलिकति भएको समस्या के छ भने अध्यक्ष महोदय, यो कृषितर्फ चाहिँ नि दुईवटा समस्या अहिले यति बेला देखिरहेछ। एउटा समस्या यो मलबिउको समस्या, यो हिजो पनि देखिएको, आज मात्रै यो देखियो यस्तो कुरा होइन, हिजो पनि यो देखिएको समस्या हो, तर आज पनि यो समस्या समाधान हुन नसक्ने कुरा चाहिँ यो दुःखकै कुरा हुन्छ। त्यसो भएर अब खेतीपातीको मौसम सुरु भएको छ, त्यसो भएर मल र बिउको समस्या हुँदैन भनेर हाम्रो कृषि मन्त्रालयले, कृषि मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, लागिरहनु भएको छ भन्ने हामीले सुनिरहेछौँ। तर यो मल बिउको समस्या चाहिँ यसपटक किसानहरूलाई हुँदैन भनेर यसको एस्योर गर्न जरुरी छ, यसको चाहिँ सुनिश्चितता होस् भनेर म अनुरोध गर्न चाहन्छु। अर्को, उत्पादनको बजार भएन भन्ने देशव्यापी चिन्ता भयो। यो हाम्रो उत्पादन विदेशबाट, खास गरी भारतबाट तरकारी आइरहेछ, दुधको चाहिँ धुलो दुध आइरहेछ, हामी त्यो मार्केटमा चाहिँ त्यो खानुपर्ने स्थिति छ, तर हाम्रो दुध चाहिँ आज पोखिने स्थिति भइरहेछ, आज चाहिँ हाम्रो तरकारी चाहिँ जमिनमा गाड्ने स्थिति भइरहेछ। यो समस्याबाट चाहिँ हामीले समाधान गरौँ, मार्केटमा हाम्रो उत्पादनलाई पुर्याउने कुरामा, त्यसलाई बजार दिने कुरामा हामी लागौँ। अब हामीले ठुलो ठुलो काम र कुराहरू, म कुरा मात्रै भइरहेछ यस्तो त भन्दिनँ, काम पनि अगाडि बढिरहेछ, योजनामा हामी छौँ। हामीले कृषिलाई आधुनिकीकरण गर्ने भनेका छौँ, हामीले चाहिँ व्यवसायीकरण गर्ने भनेका छौँ, यो ठिक छ, योजना पनि छ,
छैन भन्ने कुरा भएन। तर आजको जल्दो बल्दो समस्यालाई समाधान गर्न सकिएन भने जनताले यसलाई विश्वास गर्न र हाम्रा योजनाहरूलाई पछ्याउन मुस्किल हुन्छ। त्यसकारणले यसतर्फ चाहिँ सरकारको ध्यान जाओस्, खास गरी कृषि मन्त्रालयको ध्यान जाओस् भनेर मैले ध्यान आकर्षण गराउन चाहन्छु। अर्को एउटा शिक्षातर्फ यो लकडाउनको बेलामा यो शिक्षामा चाहिँ दुईटा कुरामा हामी गर्न सक्छौँ र त्यो अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता छ। लकडाउन अहिले खोलिहालेर अथवा लकडाउनलाई व्यवस्थित गर्ने क्रममा चाहिँ नि हामीले चाहिँ शिक्षातर्फ अहिले भर्खरै विद्यालय खोलौँ यस्तो कुरा हुन सक्दैन। तर शिक्षामा चाहिँ नि एसई को परीक्षा र +2 को परीक्षालाई चाहिँ हामीले अगाडि बढाउन सक्छौँ। मलाई यस्तो लाग्छ एसई को परीक्षालाई चाहिँ जुन विद्यालयमा विद्यार्थीले पढेको छ त्यही विद्यालयबाटै परीक्षा दिने व्यवस्थापन गरौँ। केही फरक हुन्छ भन्ने मलाई यस्तो लाग्दैन। त्यही विद्यालयमै उसले चाहिँ परीक्षा दिने व्यवस्थापन गरियो भने ती स्कुलहरूले चाहिँ परीक्षाको प्रबन्ध गर्न सक्छन्, सोसियल डिस्टेन्स कायम गरेर र चाहिँ हाम्रो जे मापदण्ड बन्छ त्यो मापदण्ड अनुसार ती स्कुलहरूले व्यवस्थापन गर्न सक्छन् र एसई का हजारौं लाखौं विद्यार्थीहरू चाहिँ परीक्षाबाट वञ्चित हुने आज जुन स्थिति बनिरहेछ त्यो समस्या हामी समाधान गर्न सक्छौँ भन्ने मलाई लाग्छ। +2 को पनि त्यही नै हो। जुन +2 मा चाहिँ विद्यार्थीहरूले पढिरहेको स्थिति छ त्यसमै परीक्षा दिने वा नजिकको कम्तीमा पनि नजिकमा चाहिँ हामीले परीक्षा केन्द्रहरू राख्न सक्यौँ भनेदेखि त्यसलाई पनि हामी अगाडि बढाउन सकिन्छ। शिक्षा क्षेत्रतर्फको यो परीक्षाको चाहिँ एसई र +2 को चाहिँ परीक्षाको जुन कुरा हो यसलाई चाहिँ व्यवस्थापन गरौँ भनेर मैले शिक्षा मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। र अब लकडाउनलाई चाहिँ अहिले अलिकति खुकुलो पार्ने जुन योजना छ सरकारको यो ठिक छ। अब चाहिँ चाहे उद्योगी भनौँ, व्यवसायी भनौँ, जनता भनौँ, सबै उकुस मुकुस भएको स्थिति छ। यो सरकारले चाहिँ आफ्नो लागि आफ्नो चाहिँ योजनाको लागि कुनै उद्देश्यको निम्ति यो लकडाउन गरेको त होइन, जनताको जीवनको लागि हो। तर पनि जतिसुकै जीवनको हुँदाखेरि पनि आर्थिक कुरा नै सबभन्दा प्रबल भएर आउँदो रहेछ। चाहे त्यो उद्योगीको कुरा गरौँ, व्यवसायको कुरा गरौँ वा सर्वहारा श्रमजीवी जनताको कुरा गरौँ, सबै आम रूपमा चाहिँ अब अलिकति खुकुलो गर्नु पर्यो भन्ने त्यो मानसिकता चाहिँ अहिले निर्माण भइराखेको छ। यस हिसाबले चाहिँ त्यसलाई अलिकति खुकुलो बनाऊ। तर खुकुलो बनाउँदाखेरि बिना मापदण्ड नहोस्, हरेक चिजको मापदण्ड होस्। हामी होटेल खोल्छौँ, होटेलको पनि मापदण्ड होस्। हामी कुनै सार्वजनिक स्थल खोल्छौँ, त्यसको पनि मापदण्ड होस्। आज जसरी बाहिरबाट लिएर आउँदाखेरि भाइ विदेशबाट चाहिँ नेपाली नागरिकलाई नेपाल ल्याउँदाखेरि जुन हिसाबले हामीले प्रबन्ध गरेका छौँ नि, प्लेनमा चाहिँ एक रोमा एकजना मात्रै राखेर ल्याउने जुन व्यवस्थापन भइरहेछ त्यही हिसाबले हामीले अरू ठाउँमा पनि मापदण्ड तोकौँ, होटेलमा पनि मापदण्ड तोकौँ, अरू सार्वजनिक स्थलहरूमा पनि मापदण्ड तोकौँ र त्यो मापदण्डको आधारमा जनताले पनि त्यसलाई फलो गरौँ र त्यो मापदण्डको आधारमा चाहिँ अब लकडाउनलाई अलिकति खुकुलो गरेर जाने जुन सरकारको योजना हो त्यसलाई प्रभावकारी बनाएर अगाडि बढाउँ। यत्तिकै हजुवाको भरमा हामीले गर्न मिल्दैन। यो रोग त बढी नै रहेछ, रोग घटेको त होइन, रोग हटेको पनि होइन, यो बढी नै रहेछ। त्यसकारणले यसलाई व्यवस्थापन गरेर अगाडि जाने हो। यसलाई व्यवस्थापन गर्ने कुरामा चाहिँ सरकार एकदमै प्रभावकारी बन्न सकोस् भनेर म अनुरोध गर्न चाहन्छु। र अर्को एउटा कुरा मैले नउठाउँदाखेरि पनि मनले मानेन, उठाउँदाखेरि यो के हो त भनेर मैले अलिकति हेर्न चाहेँ। यहाँ के छ भन्दाखेरि अहिले यति बेला चाहिँ राष्ट्रपतिमाथिको आक्रमण यो कुनै एउटा व्यक्तिमाथिको आक्रमणको रूपमा मात्रै भएको भए यसलाई कहीँ कमी छ भनेदेखि सच्याउँ भन्न पनि सकिन्थ्यो होला। तर अहिले हेर्दाखेरि कस्तो देखिरहेको छु भने मैले सामाजिक सञ्जालहरू हेर्छु, मैले सडकमा पनि अलिकति गतिविधिहरू मैले हेरिरहेको छु, हामी सबैले हेरि नै रहेछौँ। यो सब हेर्दाखेरि कस्तो देखिँदैछ भन्दाखेरि यो गणतन्त्रमाथिको प्रहारको रूपमा र यति बेला राष्ट्रिय स्वाधीनताको प्रश्नमा, राष्ट्रिय सार्वभौमिकताको प्रश्नमा हामी जसरी अगाडि बढ्दैछौँ, देश जसरी अगाडि बढ्दैछ, सरकार जसरी अगाडि बढ्दैछ, यसलाई अलमल पार्ने हिसाबले, यसलाई कमजोर बनाउने हिसाबले दाउपेच पो हुन थालेको हो कि भन्ने ढङ्गको आशंका मैले देखिरहेको छु। त्यसो भएको हुनाले मैले यस ढङ्गको व्यवहार नगरियोस् भनेर मैले अनुरोध गर्न चाहन्छु र यो गणतन्त्रमाथिको आक्रमण यसलाई हामीले बन्द गर्नै पर्छ र राष्ट्रिय सार्वभौमिकतामाथिको आक्रमणलाई यसलाई हामीले बन्द गर्नै पर्छ। अब नेपालमा वंशतन्त्र सम्भव छैन, अब नेपालमा अधिनायकवाद सम्भव छैन, सामन्तवाद सम्भव छैन। देश कम्प्रिहेन्सिभ डेमोक्रेसीतर्फ अगाडि बढिसकेको छ, समाजवादतर्फ देश अगाडि बढिसकेको छ, राष्ट्रिय स्वाधीनतामाथिका जे प्रश्नहरू छन् तिनको समाधान गर्दै देश अगाडि बढिसकेको छ। त्यसकारणले यहाँ कुनै अब फेरि
देशको चाहिँ राजनीति पछाडि धकेलिने, पछाडि हट्ने कुनै गुन्जाइस छैन। कसैमा भ्रम छ, कसैले त्यस्तो सपना देखेको छ भने त्यो सपना पुरा हुनेवाला छैन र गणतन्त्र यो अगाडि बढ्छ, यो लोकतन्त्र अगाडि बढ्छ र अब चाहिँ फेरि पनि म दोहोऱ्याएर भन्छु, यो देशमा कुनै प्रतिगमनको गुन्जाइस छैन। कसैले त्यो मकसद राखेर राष्ट्रमाथि प्रहार गर्ने वा त्यो योजनाभित्र, त्यो दाउपेचभित्र कोही पनि भुलभुलैयामा परेर त्यस हिसाबले चाहिँ सडकमा जाने वा त्यसलाई समर्थन गर्ने ढङ्गले चाहिँ प्रस्तुत हुने कुरालाई हामी सबैले बन्द गरौँ र हामी यो राष्ट्रिय अभिभारा यति बेलाको जुन छ, चाहे त्यो कोरोना सङ्क्रमणबाट देशलाई जोगाउने होस्, चाहे राष्ट्रिय स्वाधीनताको अभियानलाई अगाडि बढाउने कुरा होस्, चाहे गणतन्त्रलाई बलियो बनाउने कुरा होस्, यसमा सिङ्गो देश एकताबद्ध भएर हामी लागौँ भन्दै मैले आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।